व्यावसायिक र सामाजिक क्षेत्रमा सफलता प्राप्त गर्न सफल व्यक्तित्व हुन् तारा बहादुर कुँवर। समाजसेवी तारा बहादुर कुँवरद्वारा लिखित गत साउन 9 गते शनिबार गुरु पूर्णिमाको दिन निरन्तर समाज सेवा नामक पुस्तक साथै हजुरलाई नमस्ते अडियो विमोचन तथा सम्मान कार्यक्रम काठमाडौँको सोल्टी होटलमा भएको थियो। निवर्तमान शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ, पूर्व प्रधान सेनापति रुकमाङ्गत कटुवाल, पशुपति विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा, पूर्व सशस्त्र प्रहरी नारायण बाबु थापा लगायतका अन्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा विशिष्ट अतिथिको रूपमा समावेशी आयोगका अध्यक्ष रामकृष्ण तिमल सिन्हा हुनुहुन्थ्यो र प्रमुख अतिथिको रूपमा पूर्व शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा समाजसेवी तारा बहादुर कुँवरले आफूले निरन्तर रूपमा गर्दै आएको समाज सेवालाई प्रमाण स्वरूप बुझाउनका निमित्त भए पनि निरन्तर समाज सेवा किताब लेखेर सार्वजनिक गरेको बताउनुभयो। आज 3 वर्षदेखि हामीले विभिन्न कामहरू, राहत वितरण, तपाईँ पछिल्लो भएकाले चक्रपथ सफाई अभियानहरू अथवा चाहिँ गाउँ गाउँमा स्वास्थ्य सेवाहरू, डक्टर सहितको स्वास्थ्य सेवाहरू अनि विभिन्न चाहिँ नि गर्नपर्ने काम भनौँ न, अनि त्यो रक्तदान अभियानहरू विभिन्न चलाउँदै आयौँ भन्ने काम त भयङ्करै गऱ्यौँ। अनि मान्छेहरू हेर्दै सबै इलर्जी लाग्ने कि त्यो जागौँ जागौँ भन्ने लाग्ने त गरायौँ, तर चाहिँ साँच्चै गरे हो कि होइन भनेर प्रमाणको रूपमा देखिन पऱ्यो। त्यो भाव हुनाले त्यो चिजहरू पनि समावेश गरेर यो किताबमा राखिएको छ। र अर्को कुरो चाहिँ त्यो अभियानमा लाग्ने, अब सबैभरि एक्लै उफ्रेर त फर्स्ट भइदो रहेछ, त्यो धेरैजना हिँड्यो भने फर्स्ट भइ नै देखा हुनाले, अब चाहिँ हामीले के गर्न लागेको छौँ भने धेरैजनालाई समेटेर पवित्र मन भएकाहरू, अलिकति विशाल हृदय भएकाहरू, जसलाई चाहिँ दिउँ दिउँ लाग्नेहरू, लिउँ लिउँ लाग्ने होइन दिउँ दिउँ लाग्ने मान्छेहरू, त्यस्ता मनकारी समाजसेवीहरूलाई छोडेर हामीले चाहिँ झन्डै झन्डै 30-35 जनाको चाहिँ एउटा टिम बनाएको छ। कार्यक्रममा पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले आफ्नो मार्गदर्शन देखाउनु हुने गुरु साथै भौतिक रूपमा साथ नरहनु भएका सम्पूर्णको गुरुहरूको सम्झनामा नमन गर्दै मन्तव्य व्यक्त गर्नुभएको थियो। साथै उहाँले तारा बहादुर कुँवरले गर्नुभएको समाज सेवाका कार्यहरूको पनि प्रशंसा गर्नुभएको थियो। साँच्चै तारा बहादुर कुँवर भन्ने नै निरन्तर समाज सेवाको चाहिँ रूप हो। अब यसको धेरै व्याख्या गर्नु परेन। उहाँले एकचोटि यो अपाङ्ग साथीहरूलाई चाहिँ नि कोरोनाको चाहिँ नि एकदम पीडाको बेलामा यो खाने र चाहिँ नि एउटा त्यसको एउटा समस्या भइरहँदाखेरि खाद्यान्न वितरण कार्यक्रममा पनि मलाई उहाँले बोलाउनु भएको थियो। म पनि अलिक भाव व्यवहारै भएँ। त्यस्तो एउटा चाहिँ निश्चित एउटा क्लस्टरलाई, सबैलाई होइन, व्हील चेयरबाट आएका ती अपाङ्ग नेपाली आमा बुवा दाजुभाइ दिदीहरू बहिनीहरूप्रति जुन खालको राहत वितरण गर्ने कामहरू गर्नुभयो, त्यो बेला म आफै पनि सहभागी हुने मौका पाएँ। त्यसबाट अब त्यहाँ पनि मैले तारबहादुर कुँवरलाई, त्यो अपाङ्गको आत्मामा मैले तारबहादुर कुँवरलाई देखेँ। त्यो आफैमा एउटा महत्त्वपूर्ण कुरा हो। त्यस्तै अब चाहिँ निशुल्क स्वास्थ्य शिविर भनेर कहिलेकाहीँ मेडिकल डक्टरहरू समेत उहाँको पछि लागेर एउटा शुद्ध स्वच्छ एउटा चाहिँ नि सफा दिल चित्त मन भएको एउटा व्यक्तित्व तारबहादुर कुँवर, जसले आह्वान गर्दाखेरि ती मेडिकल डक्टरहरू पनि पछि लाग्छन्, उहाँमा भएको त्यो शुद्धता, उहाँमा भएको त्यो एउटा जनसेवाको भावनाप्रति, त्यो मतलब चाहिँ नि मेडिकल डक्टरहरू आफूमा भएको क्षमता र योग्यता, उहाँको आह्वानमा ती मतलब चाहिँ नि गरिब दिन दुखी ती उपचारबाट पर बसिरहेका त्यस्ता व्यक्तिहरूलाई गाउँ गाउँमा निःशुल्क स्वास्थ्य शिविर भनेर एउटा अभियानको रूपमा हेल्थ क्याम्प, स्वास्थ्य क्याम्पको चाहिँ सञ्चालन गर्दै त्यो ठाउँमा बसेका बिरामीहरूलाई निःशुल्क जाँच्ने मात्रै होइन औषधि समेत निःशुल्क वितरण गरेर आउँदा जीवित भगवान् त्यही तारबहादुर कुँवर प्रकट भएको त्यहाँका मान्छेहरूले चाहिँ नि अभिव्यक्ति गरेको मैले सुन्ने मौका पाएँ। यसमा म उहाँलाई नतमस्तक भएर सम्मान व्यक्त गर्न चाहन्छु। तारबहादुर कुँवरजी, तपाईँले धेरै भन्नुहुन्छ ती आत्माहरूले तपाईँले त्यसरी सम्झिरहेको। त्यसै गरी कार्यक्रममा विशिष्ट अतिथि समावेशी आयोगका अध्यक्ष रामकृष्ण तिमल सिन्हाले पढे लेखेका मूर्खहरू र नपढेका विद्वानहरू धेरै छन् संसारमा, औपचारिक डिग्री नभएका विद्वान मध्येको एक तारा बहादुर कुँवरलाई म मान्ने गर्दछु भन्दै कार्यक्रममा बताउनु भएको थियो। साथै उहाँले पूर्व प्रधान सेनापति रुकमाङ्गत कटुवालले नेसनल ल कलेजमा एकजना गरिब आर्थिक अवस्था कमजोर भएकी किशोरीलाई रु 7 लाखको छात्रवृत्ति प्रदान गर्नुभएको कुरा समेत जानकारी दिनुभयो।
हजुरलाई नमस्ते पुस्तक पढिसकेपछि त्यो लाग्यो भने सहज रूपमा सरल रूपमा अव्यक्त कुराहरूलाई व्यक्त रूपमा अदृश्य कुराहरूलाई दृश्य रूपमा जुन कुरो उहाँले देखाइदिनु भयो त्यसपछि मैले आजकल मेरो विद्यार्थीहरूलाई पढाउने बेलामा भन्ने गरेको छु पढे लेखेका मूर्खहरू र नपढेका विद्वानहरू धेरै छन् संसार औपचारिक डिग्री नभएका विद्वानहरूभित्र मैले उहाँलाई पार्दछु त्यसैले यो जीवन दर्शनबाट यो किताबको पानाहरूबाट जीवनका पानाहरूबाट सिक्ने कुरा धेरै छन् र अहिले म राष्ट्रिय समावेशी आयोगमा गएपछि मैले के बुझेको छु अझ बढी अभ्यास गर्न पर्नेमा भन्दा श्रमको कुनै मूल्य तोक्न सकिँदैन श्रमको सम्मान गर्न जान्ने व्यक्तिले आफूलाई सम्मान गर्छ र श्रममा जस्तो विश्वास छ त्यसले संसार हाँक्न सक्छ त्यही पात्र हो तारबहादुर कुँवरजी समाजसेवा भनेको आफू बाहेकको अरूलाई गर्ने सेवा हो तर आफूलाई सेवा नगरी समाजसेवा सम्भव छैन त्यसैले आफ्नो सेवा फर्स्ट आफ्नो सेवालाई चाहिने भन्दा बढी त्यो एक्स्ट्रा फ्याट एक्स्ट्रा इनर्जी एक्स्ट्रा इकोनोमी त्यो आफ्नो लागि होइन समाजको लागि खर्च गरौँ र हाम्रो मारुती रुकमाङ्गद कटुवाल ट्रस्टको म पनि साँची छु उहाँले हाम्रो नेसनल ल कलेजमा एकजना बहिनीलाई साह्रै गरिब बहिनीलाई उहाँले 7 लाख रुपियाँको स्कलरसिप 5 वर्षसम्म प्रदान गर्नुभएको छ यो सानो हृदयले त्यो काम हुँदैन त्यसैले यही मञ्चबाट त्यो पनि तारबहादुरजीको जस्तै समाजसेवा हो भन्ने एउटा उदाहरण प्रस्तुत गरेँ हाम्रो माननीय मन्त्रीज्यू मेरै घरको अगाडि एउटा यस्तै जमघट भएको थियो काठमाडौँको वडा नम्बर 14 उहाँले भन्नुभयो तपाईँहरूलाई पानी खुवाइन भने म पनि पानी खान्न त्यो पनि एउटा समाजसेवाको नमुना हो त्यसकारण त्यो मूर्त रूप अझै लिन बाँकी छ थोरै समय छ मूर्त रूप लिन्छ भन्ने मलाई विश्वास छ साधारण मान्छेहरूले सजिलो काम गर्न खोज्छन् तर ठुला लक्ष्य देख्ने समाजमा व्यक्तित्व छुटाउन चाहने मान्छेले भने अलि अप्ठ्यारा काम रोजी फत्ते गर्ने प्रयास गर्दछन् भन्दै विभिन्न महत्त्वपूर्ण कुरा र विचारभाव रहेका कुराहरू पूर्व प्रधान सेनापति रुकमाङ्गद कटुवालले उक्त कार्यक्रममा बताउनु भएको थियो साधारण मान्छेहरूले के खोज्छन् भने सजिलो काम खोज्छन् तुरन्त गर्न सकिने काम खोज्छन् तर अलिकति ठुलो हुन चाहने मान्छेहरूले समाजमा व्यक्तित्व छुट्याउन चाहने मान्छेहरूले अलि अप्ठ्यारो अप्ठ्यारो काम चुज गर्दछन् र त्यो कामलाई फते गर्दछन् इट इज अलवेज डार्केस्ट बिफोर डन भन्छ सफलता प्राप्तभन्दा पहिला प्रशस्त किसिमका फेलियरहरू हुन्छन् असफलताहरू हुन्छन् त्यो सबैले सबैको कुरा तारबहादुर नै जीवित हुनुहुन्छ उहाँले चाहिँ चौबासमा जन्मेर के गर्नुभयो के गर्नुभयो तपाईँहरूले त्यो चाहिँ यही यो चाहिँ किताब पढ्नुहोस् तपाईँहरूले यो चाहिँ के अरे हजुरलाई नमस्ते किताब पढ्नुहोस् कस्तो अवस्थामा काठमाडौँ आउनुभयो के गर्नुभयो के दुःख पाउनुभयो कतिको मुक्का खानुभयो कतिलाई मुक्का हान्नुभयो होइन हुँदाहुँदा पछि गएर श्रीमतीलाई पनि चाहिँ कति के गर्नुभयो छेछर छिमेकीहरू इत्यादि कुराहरू र कस्ता कस्ता लडाइँ झगडा गरेर भनेको असफलताहरूको बिचमा सङ्घर्ष गर्दै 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 आखिर उहाँ एउटा सफल जीवन एउटा चाहिँ उदाहरणीय व्यक्तित्व समाजमा परिचित व्यक्तित्व र यहाँ मात्रै होइन संसारका ठुल्ठुला ठाउँमा गएर पनि आफ्नो परिचय उहाँले दिनुभएको छ भन्ने कुरा त्यही किताबमै वर्णन गरिएको छ विद्या विवादाय धनम मदाय शक्ति परेशम परपीडनाय हलस्य साधो विपरीतमेतद् ज्ञानाय दानाय च रक्षणाय भन्छ यो चाहिँ अहिलेको जमाना भनेको मूर्खले के गर्छ विद्यालय जहिले पनि विवादमा ल्याइरहन्छ अरे विवादमा ल्याइदिइरहन्छ विद्या विवादाय धनम मदाय र अलिकति धन भएपछि त्यो फुर्तीले त्यो संसार आँखै देख्दैन संसार म यो संसारको मालिक हुँ त्रिभुवन चौधै भुवनको मालिक हुँ भनेर थाहा हुन्छ शक्ति परे सम्पिर पिँडा अलिकति शक्ति हुनसाथ त्यो अर्कालाई कसरी सताउने दुःख दिने अर्कालाई कसरी चाहिँ दुःख दिएर आफू चाहिँ माथि भइकम चलाउने त्यो सोध्छ
तर त्यसको त्यस्तै बीच बीचमाहरू पनि अघि चाहिँ डाक्टर साहबले भने जस्तै यस्ता मानिसहरू पनि पैदा हुन्छन् जसले त्यस्ता समस्याहरूलाई चिर्दै खलस्य साधो विपरीतमेतद् ज्ञानाय दानाय रक्षणाय त्यस्ता मान्छेहरूले समाजमा ज्ञानको प्रवर्धन गर्छन् ज्ञान दिन्छन् नमुना दिन्छन् विद्या सिकाउँछन् होइन र गरिब गुरुबाहरूलाई उनीहरूलाई ढाडस दिन्छन् शक्ति दिन्छन् संरक्षण दिन्छन् म छु तेरो लागि त खानाले भोकै मर्दैनस् नाङ्गै त बाँच्दैनस् म दिन्छु भनेर तारावादुर कुमारले अहिले नमुना दिइराख्नु भएको छ तपाईँहरूलाई थाहा छ तर संसारमा के हुँदो रहेछ भनेदेखि हार्डवर्क इज एन एसेन्सियल पार्ट अफ लाइफ भन्छु मेहनत नगरिकन पसिना नभ्याइकन केही पनि चिज प्राप्त हुँदैन हरेक चिजमा हरेक समयमा हरेक क्षण त्यो नमुना पनि तारावादुर नै चाहिँ हुनुहुन्छ साथै अहिलेका पुस्ताका लागि मात्र नभई भोलिका आगामी पुस्ताका लागि समेत प्रेरणादायी व्यक्तित्व रहनुहुनेछ तारा बहादुर कुँवर भन्दै विभिन्न उदाहरणीय प्रशंसा गर्दै पूर्व सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले मन्तव्य व्यक्त गर्नुभएको थियो तारा बहादुर कुँवर कुनै दुईटा किताबका पानाका शब्दहरूमा ती वाक्यहरूमा ती अनुच्छेदहरूमा मात्रै समेटिन सक्ने व्यक्तित्व होइन त्यो भन्दा धेरै हो तारावहादुर कुँवर तसर्थ यो अहिलेको पुस्ता मात्र नभइकन भोलिको आगामी पुस्ताको लागि पनि तारावहादुर कुँवर एउटा प्रेरणादायी व्यक्तित्व हो उहाँका समाजसेवाका पाटाहरू अझ आगामी दिनमा उजागर हुँदै जानेछन् हामी सबैलाई त्यसले प्रेरणा दिनेछ एउटा हिम्मत नहारिकन यही देशमा बसेर केही गर्न सक्छु भन्ने एउटा सकारात्मक सोचको परिणति पनि हो तारावहादुर कुँवर तसर्थ अहिलेको मान्छेहरू निराश छ पढेको झन् निराश छ केही प्राप्त गरेको झन् निराश छ पद पाउने झन् निराश छ एउटा मुस्ताङमा लोमाङथाङमा चौरी चराइरहने बरु हँसमुख छ एउटा स्ट्याटस अफ ह्याप्पिनेस धान्द्रुकको मान्छेको बढी छ काठमाडौँमा सबै सुविधा भइराख्ने प्राप्त गरिरहेको मान्छेको कम हुनसक्छ ह्याप्पिनेसको लेभल तसर्थ तारावहादुर कुँवर यस्तो अवस्थामा एउटा बलियो प्रमाण हो एउटा भावी पुस्ताको लागि एउटा प्रेरणाको स्रोत हो तसर्थ उहाँको जुन समाजसेवा छ त्यो निरन्तर अगाडि बढिराखोस् आजको दिनमा हामी सबैको तर्फबाट उहाँलाई त्यही शुभेच्छा छ हामीले पनि उहाँबाट केही सिक्न सकौँ र उहाँको जुन एउटा अभियान छ त्यसमा हामीले पनि होस्टेलमा हैसियत गर्न सकौँ त्यतिले पनि धेरै पशुपति विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले संस्कृतका श्लोकहरू जोडेर शास्त्रका कुराहरू र विचारहरू व्यक्त गर्दै विभिन्न रोचक कुराहरू समावेश गरी मन्तव्य प्रस्तुत गर्नुभएको थियो तारबहादुर कुँवर चौबासबाट काठमाडौँ आएर काठमाडौँका दुई चारवटा ठाउँहरूमा घर बनाएर आरामदायी जिन्दगी बिताउन सक्नुहुने अवस्थामा हुनुहुन्छ आर्थिक रूपमा भन्दा सामाजिक रूपमा पनि उहाँका त्यत्तिकै साथीभाइहरू हुनुहुन्छ भाइहरू बढी हुनुहुन्छ बहिनीहरू बढी हुनुहुन्छ दिदीहरू हुनुहुन्छ र राजनीतिक क्षेत्रका तत्त्व शीर्षस्थ व्यक्तित्वहरूसँग उहाँको राम्रो उठपस छ तर त्यसबाट उहाँले कहिले पनि गलत किसिमका फाइदाहरू लिने चेष्टा मैले गरेको देखेको छैन त्यसैले त आज उहाँ हँसमुख हुनुहुन्छन् कसैसँग कुनै पनि प्रकारका आफ्नो मात्रै स्वार्थसिद्ध हुने किसिमका फाइदाहरू कोही लिन लागि पर्यो भने उसको मुख कहिले पनि उज्यालो हुँदैन अँध्यारो नै रहिरहन्छ दाने न पाणे न तुकङ्कणे न भनिन्छ यो हात भनेको दान गरियो भने शोभायमान हुन्छ सुनको चुरा लगाउने बित्तिकै मात्रै शोभायमान हुन सक्दैन भन्छ शास्त्रले तारावादुर कुँवर दिन पनि जान्नुहुन्छ लिन पनि जान्नुहुन्छ लिएको कुरा प्रयोग गर्न पनि जान्नुहुन्छ प्रयोग गरेर अरूलाई त्यसको सदुपयोग गर्ने जुत्ती बुद्धि पनि दिनुहुन्छ त्यसको उदाहरण उहाँले 85 टेम्पो ड्राइभर बनाउनु भयो तिनी टेम्पो ड्राइभरहरूको कथा व्यथा जोडिएको छ निरन्तर समाज सेवामा उहाँहरू आज करोडपति लखपति अरबपतिको श्रेणीमा उक्लिन थालिसक्नुभयो एउटा प्रेरणा दिन पनि जान्नुहुन्छ उहाँ मान्छेलाई 2-4 हजार 1-2 लाख रुपियाँ दिनु ठुलो कुरा हुँदैन उहाँलाई उसलाई कर्मको गति सिकाइदिनु कर्मका यतिहरू सिकाइदिनु लगनशीलताहरू सिकाइदिनु आजको प्रमुख कर्तव्य हो हामी हरेक मान्छेहरू कर्मशील बन्यौँ भने हरेक मान्छेहरू धर्मशील बन्यौँ भनेदेखि कहिले पनि आफूभित्र अनेक प्रकारका विकारहरू रोगहरू निम्त्याइरहनु पर्दैन भन्ने सन्देश पनि उहाँले दिनुहुन्छ मलाई लाग्छ तारावादुर कुँवर मैले भेटेदेखिबाट बिरामी परेको पनि देखाएको छैन यति हँसमुख हुनुहुन्छ यति छिटो छरितो हुनुहुन्छ 57 वर्ष काटिसक्नुभयो 58 वर्षमा लाग्नुभयो एउटा यो कर्मचारी भएको भए करिब करिब रिटायरमेन्टको क्रम अगाडि रहेछ तर मलाई लाग्छ म भर्खर जवान हुनुहुन्छ
छोरीहरू डक्टर हुनुहुन्छ, छोराहरू दुईजना एकदम जुम्ल्या हुनुहुन्छ, उहाँहरू ट्विन्स हुनुहुन्छ, राम लक्ष्मण नारायणको राम हो, फणित र फाल्गुन दुईजना कुँवरहरू, एउटा कुँवर वंशलाई आँक्ने किसिमले अगाडि बढिरहनु भएको छ। पारिवारिक रुकाउने एउटा हसमुख एउटा रमाइलो वातावरण तयार गर्नको लागि अरू विषयहरू तानेर पनि अगाडि जान सक्नुहुन्छ दरबहादुर कुँवर, त्यो प्रकारको क्षमता सायदै कम व्यक्तिमा हुन पुग्दछ। उक्त कार्यक्रममा हजुरलाई नमस्ते पुस्तकको अडियो बुक पनि स्विच थिचेर सार्वजनिक गरिएको थियो। साथै कार्यक्रममा सम्पूर्ण समाजसेवी र विभिन्न संस्थाका महान व्यक्तित्वहरूलाई खादामाला सहित मायाको चिनो स्वरूप सम्मान प्रशंसा पत्र वितरण गरी कार्यक्रमको अन्त्य गरिएको थियो।